धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणका क्रममा विगतमा गरिएको सम्झौता कार्यान्वयनमा जोड दिने बताउनु भएको छ प्रधानमन्त्री ओलीले चीनसँगको सम्बन्धलाई अझै सुदृढ बनाउन चिनिया नेतृत्वसँग स्पष्ट दृष्टिकोण राख्ने पनि स्पष्ट पार्नुभयो मंगलबारबाट सुरु हुने आफ्नो चीन भ्रमणबारे प्रतिनिधि सभालाई औपचारिक जानकारी गराउँदै उहाँले भ्रमण मुलुकको बृहत्तर हितमा केन्द्रित हुने स्पष्ट पार्नुभयो प्रधानमन्त्री ओलीले पारवहन रेल सेवा सञ्चालन ऊर्जा क्षेत्रको विकास गर्ने विगतको सहमति कार्यान्वयनमा तीव्रता दिने आफ्नो भ्रमण केन्द्रित हुने पनि स्पष्ट पार्नुभयो प्रधानमन्त्री ओलीले पारवहन रेल सेवा सञ्चालन ऊर्जा क्षेत्रको विकास गर्ने विगतको सहमति कार्यान्वयनमा तीव्रता दिन आफ्नो भ्रमण केन्द्रित हुने पनि स्पष्ट पार्नुभयो उहाँले भ्रमणका क्रममा चीनको वान बेल्ट वान रोड अवधारणालाई अघि बढाउने विषयमा पनि छलफल हुने बताउनुभयो प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति शी जिनपिङ र समकक्षी ली खस्याङसँगको भेटमा दुई मुलुकबीचको सम्बन्धलाई अझै उचाइमा पुर्याउने गरी स्पष्ट दृष्टिकोण राख्ने पनि बताउनुभयो प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा तातोपानी नाका खुलाउने विषयमा पनि कुरा गर्ने बताउनुभयो उहाँले नेपालको विकासमा चिनिया लगानी बढाउन पनि आफ्नो भ्रमण सफल हुने विश्वास व्यक्त गर्नुभयो प्रधानमन्त्री ओलीले नेपाली भूमिमा चीन विरोधी गतिविधि हुन नदिने दृढता पनि व्यक्त गर्नुभयो उहाँले चीन समस्यारहित मित्र भएको उल्लेख गर्दै उसले मुलुकको विकासका लागि सहयोग गर्ने विश्वास पनि व्यक्त गर्नुभयो प्रधानमन्त्री ओलीले मुलुकलाई समृद्ध बनाउन आन्तरिक स्रोत साधन पर्याप्त नभएपछि छिमेकी मुलुकहरूसँगको सम्बन्ध विस्तारमा सरकारले जोड दिएको स्पष्ट पार्नुभयो प्रधानमन्त्री ओलीले भारतसँगको सम्बन्धमा न्यानोपन आएको दावी समेत गर्नुभयो हवाई रुट परमिट विस्तार तराईमा देखिएको डुबान समस्या समाधानका लागि सर्वेक्षणको काम अघि बढाउनु भारतसँगको सम्बन्धमा न्यानोपन आउनुको दृष्टान्त भएको ओलीको दावी छ प्रधानमन्त्री ओलीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा भारतीय सुरक्षाकर्मीसँगै लिएर आएको विषयलाई लिएर अनावश्यक चासो दिएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो प्रधानमन्त्री ओलीले सरकारले छिमेकसँगको सम्बन्ध विस्तार गर्नुको मुख्य उद्देश्य मुलुकलाई समृद्ध बनाउन रहेको पनि बताउनुभयो धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद